नमस्कार सबैजनालाई। आज हामी वर्क एनर्जी पावरको दोस्रो पार्ट लिएर आएका छौँ। योभन्दा पहिलो पार्टमा हामीले वर्क एनर्जी थ्योरमको बारेमा के हो कसो हो भनी हामीले जान्यौँ अनि यो पार्टमा हामी वर्क एनर्जी पावरको म्याथमेटिक्सको बारेमा जान्नेछौँ। त्यो म्याथमेटिकली हामी पढ्छौँ फोर्स इन्टु डिस्प्लेसमेन्ट पावर, यिनीहरूको म्याथमेटिकली कसरी म्यानिपुलेसन गर्न सकिन्छ त्यसको बारेमा हेर्छौँ। हाम्रो पहिलो क्वेसन चाहिँ यो हो। योभन्दा पहिला वर्कको चाहिँ मैले डिफिनिसन के हो भन्छु। वर्क हामीले बुकमा पढे अनुसार वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। त्यहाँ चाहिँ क्लियरली यो कुरा चाहिँ खुला भनेको हुँदैन, तर मानौ एउटा बडी यहाँ छ, त्यो बडी यहाँबाट घुमेर यहाँ आयो भनेपछि यो बाटोमा एउटै खालको फोर्स नलाग्न पनि सक्छ। सुरुमा फोर्स F1 लाग्यो, जब यो बडी यता पुग्यो त्यो बेला यसको फोर्स चेन्ज भएर F2 गयो अनि यो बेलामा चाहिँ फोर्स के लेख्ने चाहिँ वर्क डन के लेख्ने। त्यही भएर वर्क डनको चाहिँ के हुन्छ भने एक्चुअली कुनै पनि पोइन्टमा कुनै पनि एउटा पोइन्ट लियौँ, त्यो पोइन्टमा लाग्ने फोर्स F हो अनि त्यो पोइन्टमा हुने सानो डिस्प्लेसमेन्ट DS हो भने सानो वर्क डन भनेको F डट DS हुने गर्छ र त्यसको सम प्रत्येक पोइन्टको F DW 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 सम गर्ने हो भने समेसन अफ DW पुरै गर्ने हो भने त्यसले चाहिँ टोटल वर्क दिन्छ। अनि यसलाई चाहिँ हामीले म्याथमेटिकली भन्नुपर्दा यसलाई हामी इन्टिग्रेसन अफ DW भन्छौँ। भनेपछि हामीले DW बराबर F डट DS वर्क डनको चाहिँ मेन फर्मुला यही नै हो। हामीले W डट DS यसलाई इन्टिग्रेट गरेर आएको हो भनेपछि यो चाहिँ यसको चाइल्ड फर्मुला हो, यो प्यारेन्ट फर्मुला हो हाम्रो DW बराबर F डट DS। त्यसै गरी नै पावरको पनि हेर्दाखेरि पावरको प्यारेन्ट फर्मुला चाहिँ dW बाई dt हुन्छ, अथवा यसलाई चाहिँ dW ले हामी माथिको तरिकाले F डट DS लेख्न सक्छौँ बाई dt। DS बाई dt भनेको भेलोसिटी हुन्छ भनेपछि फोर्स इन्टु भेलोसिटी हो हैन। त्यो चाहिँ हाम्रो यो चाहिँ जेनरल म्याथमेटिक्स हो वर्क डन र पावरको। अब हामी यो क्वेसन तर्फ जाउँ। यो क्वेसनमा चाहिँ के भनिन्छ भने फोर्स बराबर CX। यो एकदमै सिम्पल क्वेसन, यो धेरै पहिला गर्नु पनि भयो होला। DW बराबर F डट DS हामीलाई चाहिँ जहाँ पनि यही नै फर्मुला लाग्छ, यो फर्मुलै लाग्छ, जहाँ पनि यस्तो रिलेसन सोध्यो भने त्यहाँ यही नै फर्मुला लाग्छ। अब फोर्सको एक्सप्रेसन हामीले लेखौँ DW बराबर CX टाइम dx। यो ds पनि लेख्न सकिन्छ, dx पनि लेख्न सकिन्छ, x छ त्यही भएर x लेखे। s भनेको पनि डिस्प्लेसमेन्टै हो। अनि यसलाई चाहिँ हामीले इन्टिग्रेट गरौँ कहाँदेखि कहाँसम्म भने चाहिँ x को भ्यालु 0 देखि x1 सम्म। यो जहिले पनि 0 देखि w नै हुन्छ। यसमा चाहिँ के हो, सुरुमा वर्क डन 0 थियो, फाइनल पुग्दाखेरि वर्क डन w छ, त्यही भएर जहिले पनि 0 देखि w नै हुन्छ। तर डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ भने फरक पनि हुन सक्छ, किनभने x1 बाट सुरु गरेर x2 मा पनि जान सक्छ। त्यही भएर यो 0 देखि x1 नै हुन्छ भन्ने छैन, तर वर्क डन चाहिँ 0 देखि w नै हुन्छ, किनभने त्यो 0 मै सुरु हुन्छ w मै सकिन्छ। त्यही भएर अब यसले चाहिँ गर्नु पर्दाखेरि यो w नै हुन्छ, cx स्क्वायर बाइ 2 हुन्छ। यो चाहिँ 0 देखि x1 सम्म हुन्छ, यसले गर्दाखेरि cx1 स्क्वायर बाइ 2 हुन्छ। यो चाहिँ सिम्पल फर्मुला हो, यसमा धेरै दिमाग लगाउनु पर्ने केही पनि थिएन। डी चाहिँ यसको सिधै एन्सर हुन्छ। त्यही भएर यसमा दिमाग लगाउनु केही पनि छैन। मेन दिमाग लगाउने क्वेसनहरु अब यहाँ आउँदैछ। यो क्वेसनमा के भनेको छु, यो क्वेसनमा भनेको छ मैले एउटा तपाईहरुलाई एउटा प्रोसेस भन्छु, सबमा त्यही प्रोसेस लाग्छ, फरक प्रोसेस कतै पनि लाग्दैन। पहिला क्वेसन पढ्नुस्, यहाँ चाहिँ कन्स्ट्यान्ट के दिएको छ त्यो हेर्नुस्। यहाँ कन्स्ट्यान्ट दिएको छ पावर, अनि केलाई कम्पेयर गर्न भनिन्छ एक्सेलरेसनलाई टाइमसित। यति मात्र जान्नुस्। त्यसले के लेख्ने, पावरलाई कन्स्ट्यान्टलाई c मानौ। पावरलाई जहाँ पनि जेसुकै क्वेसनमा आए पनि फोर्स इन्टु भेलोसिटी नै लेख्नु, जेसुकैमा पनि त हैन, तर यस्तो रिलेसनहरु कम्पेयर गर्न आउँदाखेरि त्यसले फोर्स इन्टु भेलोसिटी नै लेख्ने। फोर्सलाई चाहिँ मास इन्टु एक्सेलरेसन लेख्ने टाइम्स भेलोसिटी लेख्ने बराबर c। मास जहिले पनि कन्स्ट्यान्ट हुन्छ, मासले यता फाल्दिरा हुन्छ, अनि c a टाइम भेलोसिटी बराबर कन्स्ट्यान्ट बाइ मास पनि अर्को कन्स्ट्यान्ट c नै हुन्छ। अब यहाँ पछि क्याच आउँछ। यहाँ पछि क्याच के आउँछ भने एक्सेलरेसनलाई हामी dv बाइ dt लेख्न सक्छौं, टाइम्स भेलोसिटी बराबर c लेख्न मिल्यो भनेपछि b dv बराबर c dt भयो। अब यसलाई इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दाखेरि के हुन्छ, v स्क्वायर बाइ 2 बराबर ct। अब यसलाई गर्दाखेरि v को भ्यालु कति आउँछ, √2ct।
तर हामीले के भनेछ एक्सेलरेसन भनेछ यहाँ त भेलोसिटी भनेछ नि अब भेलोसिटीको डेरिभेटिभ गर्यो भने एक्सेलरेसन आउँछ dv/dt गर्ने भने √2c t को पावर 1/2 लाई t ले डेरिभेटिभ गर्यो भने यो चाहिँ एक्सेलरेसन प्रोपोर्सनल टु t को पावर -1/2 आउँछ जहाँ पनि यही फर्मुला लाएर गरे हुन्छ यसको चाहिँ आन्सर a आउँछ ax भनेको t को पावर -1/2 यो यही नै प्रोसेस यो प्रोसेस युनिभर्सल प्रोसेस हो यो प्रोसेस जहाँ पनि लाउँदा हुन्छ यस्तो क्वेशनमा जहाँ समथिङ कन्स्टेन्ट दिएको छ र समथिङलाई समथिङसँग कम्पेयर गर्न भनेको छ जहाँ पनि यही प्रोसेस लाउँदा हुन्छ तपाईहरुलाई यति जान्नुपर्छ कि एक्सेलरेसन भनेको dv/dt हो भेलोसिटी भनेको dx/dt हो र पावर भनेको फोर्स इन्टु भेलोसिटी हो यति जाने भए पुग्छ यति जान्ने यही प्रोसेस फलो गर्ने तपाईहरुको जस्तो क्वेशन पनि बन्छ यसै प्रकार अर्को क्वेशन पनि छ यो पनि त्यही नै हो यो हल्का फरक छ यो भन्दा पहिला चाहिँ यो क्वेशन गरौँ यो क्वेशन चाहिँ त्यही नै यो भन्दा अगाडि क्वेशन फरक थियो त अहिले आउँछ यो क्वेशन गरौँ यो क्वेशनमा के भनेको छ भने यहाँ भनेछ यहाँ पनि कन्स्टेन्ट के भनेछ सुरुमा यहाँ पनि कन्स्टेन्ट पावरै भनेको छ अनि यहाँ निकाल्न के भनेछ स्पिडलाई निकाल्न भनेको छ हैन भनेपछि हामीले भेलोसिटीको एक्सप्रेसन चाहियो गिवन दैट पावर कन्स्टेन्ट हो पावर कन्स्टेन्ट हैन पावरको भ्यालु पनि p दिएको छ कन्स्टेन्ट पावर p भनेपछि यहाँ c थियो यहाँ चाहिँ के हुन्छ p हुन्छ पावरलाई फोर्स इन्टु भेलोसिटी बराबर p त्यही नै प्रोसेस यसलाई मास इन्टु एक्सेलरेसन बराबर v बराबर p यसले यतै फाले हुन्छ भनेपछि p/m यो एक्सप्रेसन आयो यसपछि हामीले म्यानिपुलेट गर्न भनेछ यसले म्यानिपुलेट गर्दाखेरि एक्सेलरेसनलाई dv/dt लेख्ने टाइम्स भेलोसिटी बराबर p/m v dv बराबर p/m dt यसलाई इन्टिग्रेट गर्ने यो भनेको v स्क्वायर बाइ 2 बराबर p/mt भयो हामीले के स्पिड निकाल्न भने चाहिँ यसपछि त केही पनि छैन v बराबर 2pt/m को पावर 1/2 यो अघिको भन्दा पनि सजिलो क्वेशन आयो त्यही भएर यस्तो क्वेशनहरु को एल्गोरिदमै यही प्रकार गर्दाखेरि यो चाहिँ एकदमै सजिलोसँग आउँछ अघि नै फर्मुलाहरु भनिसके अब एउटा चाहिँ नयाँ खालको क्वेशन नयाँ त नभनौं धेरैलाई थाहा होला त्यही भएर यो अलि नयाँ खालको क्वेशन यो क्वेशनमा के भनेछ अब यो चाहिँ वर्क डनको म्याथमेटिक्स कसरी युज गर्ने त्यो यहाँ चाहिँ हामीले क्लियर हुन्छ वर्क डन भनेको त्यो dw बराबर f.ds हामीले गर्यौं त्यो कसरी युज गर्ने त्यो कुरा यहाँ क्लियर आउँछ मानौ एउटा चेन छ हैन यस्तो खालको चेन छ त्यो झुन्डेको छ त्यो चेन झुन्डेको छ त्यसमा के भनेछ भने 1/nth पार्ट यो पुरै चेनको लेन्थ मानौं l हो यो पुरै चेनको लेन्थ l हो भने यो l/n लेन्थ टेबलमा छ किनभने यहाँ लेन्थ लाइज अन द टेबल विथ 1/n पार्ट ह्याङ्गिङ भनेछ यहाँ सरी भनेसी l/n पार्ट ह्याङ्गिङ छ अनि l - l/n पार्ट टेबलमा छ अनि भनेछ कि यसले पुरै माथि तान्दाखेरि हामीले कति योगदान गर्नुपर्छ अब यसमा फरक के हुन्छ मानौ यो चेनलाई आदि थोरै अझै माथि तानियो अब के हुन्छ यहाँ चाहिँ हामीले तान्दाखेरि यति मास बराबरको वर्क डन मात्र गर्न पर्छ हामीले सुरुमा धेरै मास थियो पछि मास घट्दै जान्छ जसरी जसरी चेन माथि आउँदै जान्छ मास घट्दै जान्छ हामीलाई कम फोर्स लगाउनु पर्ने हुन्छ त्यही भएर त्यो केसमा वर्क डनको जुन हामी f.s लगाउँछौं नि त्यो फर्मुला लाग्दैन किनभने फोर्सै चेन्ज भइरहेछ नि त बिच जर्नीमा त्यही भएर त्यसमा चाहिँ हामीले प्यारेन्ट फर्मुला dw बराबर f.dx फर्मुला चाहिँ हामीले लाउनु पर्छ कसरी लाउने त्यो त्यसमा के गर्नु कुनै एउटा इन्स्ट्यान्ट लिने त्यो पुरै तान्दा प्रोसेसको कुनै एउटा बिचको कुनै एउटा बेला लिने जहाँ चाहिँ मानौ l को x लेन्थ झुन्डेको छ l - x लेन्थ माथि छ यो कुनै पनि हो यो भनेको l - n देखि लिएर पुरै माथि तानिदाखेरिको बिचको स्टेज हो भनेपछि यो पोइन्टमा वर्क डन कसरी गर्ने यो पनि त्यस्तै नै जुन क्वेशन पनि यस्तो खालको त्यसरी नै हुन्छ कि बिचको डिस्टेन्स लिने इन्स्ट्यान्ट लिने यो बेलामा वर्क डन हामीले गर्न पर्छ टोटल मास मानौ m छ भने यहाँ चाहिँ कति मास झुन्डेको छ
त्यो कसरी निकाल्ने त्यो भनेको m by l बराबर स्मल m by x त्यो भनेको m by lx यति मास चाहिँ झुन्डेको छ यो कसरी गर्यो यो सिम्पल युनिटरी मेथडले नै गरेको हामीले यो बुझ्न धेरै गाह्रो छैन यति मास झुन्डेको छ भनेपछि फोर्स कति गर्नुपर्छ हामीले m by lx टाइम्स g यति फोर्स लगाउनु पर्यो त्यसले माथि तान्छ हो अब वर्क डन के हुन्छ स्मल वर्क डन dw f dot dx अब फोर्स को एक्सप्रेसन राख्दिनु यहाँ mlxg dx dw अब यसले इन्टिग्रेट गर्दाखेरि यो 0 देखि w हो यो लेन्थ कहाँदेखि कहाँसम्म हामीले तानेको सुरुमा x कति थियो सुरुमा x l by n थियो पछि x कति हुन्छ 0 हुन्छ सुरुमा पुरै झुन्डे थियो l by n पार्ट अनि पछि चाहिँ पुरै माथि आउँछ भनेपछि 0 हुन्छ यसलाई इन्टिग्रेट गर्दाखेरि m by l g कमन आउँछ x square by 2 l by n 0 यसलाई माथि सानोमा गर्दाखेरि कति आउँछ mgl l square by 2n square त्यो भनेपछि हाम्रो अप्सन सी आउँछ यहाँ हाम्रो अप्सन सी आयो भनेपछि यस्तै नै हो जहाँ पनि वर्क डन भन्छ हामीले बिचको इन्स्ट्यान्ट लिने यसको एल्गोरिदम त्यस्तै हो बिचको इन्स्ट्यान्ट लिने त्यो बिचको इन्स्ट्यान्टमा चाहिँ के गर्ने हामीले एउटा फोर्स लगाउने कति फोर्स लाग्छ त्यो हेर्ने अनि त्यसलाई चाहिँ इन्टिग्रेट गर्दिने माथिदेखि पुरैसम्म है यो पार्टमा अब यति नै छ अब वर्क डनको चाहिँ हामीले यति पोर्सन चाहिँ गर्यौं म्याथमेटिक्स पनि सजिलै छ तपाईहरुले हेर्न सक्नुभयो प्रोसेस त्यही नै हो सबमा प्रोसेस त्यही नै लाग्छ यस्तो खालको क्वेशनमा मैले प्रोसेस बताइदिसके अब यो पोर्सनमा चाहिँ त्यति नै अब अर्को पोर्सनमा हामी कोलिजनको बारेमा हेर्छौं कोलिजनमा पनि यस्तै धेरै खालको सर्ट ट्रिक्सहरु छन् जुन तपाईलाई हेल्प गर्छ त्यही भएर अब अर्को पार्टमा हामी कोलिजनको बारेमा हेर्छौं